हेलो यहाँहरूलाई स्वागत छ अल टेक्नोलोजी युट्युब च्यानलमा। आउनुहोस् आज हामी आफ्नो ल्यापटप कम्प्युटर अर्थात् आफ्नो मोबाइलमा चाहिँ कसरी जिमेल एकाउन्ट सजिलै बनाउन सकिन्छ भनेर हामी आज जिमेल एकाउन्टको विषयमा सिक्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई चाहिँ अन गरिदिनु होला ताकि मैले बनाएको हरेक भिडियो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अनि यो भिडियो मन परेमा लाइक पनि गरिदिनु होला, सँगै कमेन्ट बक्समा गएर कमेन्ट पनि हान्नु होला कस्तो लाग्यो भिडियो। आउनुहोस् आज हामी जिमेल एकाउन्ट चाहिँ कसरी बनाउन सकिन्छ सिक्नेछौँ। यसरी सुरुमा चाहिँ हजुरले यसरी कुनै ब्राउजर अथवा क्रोम ओपन गर्नु होला। मैले गुगल क्रोम ओपन गरेको छु। यसरी यहाँनिर मैले यसलाई लगआउट गरेँ र क्रिएट एकाउन्टमा गएँ अनि फर माई सेल्फमा क्लिक गरेँ। यसपछि हेर्न सक्नु चाहिँ यहाँनिर फर्स्ट नेम रहेको छ। यसरी फर्स्ट नेम राख्नुपर्ने हुन्छ। मैले यहाँ फर्स्ट नेम राखेँ। त्यसपछि यहाँनिर लास्ट नेम राख्नु होला अनि यहाँनिर मैले लास्ट नेम चाहिँ राखेँ। त्यसपछि यहाँनिर हजुरले जिमेल आइडी चाहिँ राख्नुपर्ने हुन्छ। @gmail.com छँदैछ, त्यहाँभन्दा अगाडिको आइडी नेम राख्नु होला, जे राख्दा पनि हुन्छ हजुरले। यसरी मैले यहाँ राखिसकेको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी यहाँनिर पासवर्ड राख्नु होला। मैले यसरी पासवर्ड राखिसकेको छु। यसरी फेरि यसलाई त्यही पासवर्ड नै कन्फर्म हान्नु होला है। यसरी त्यही पासवर्ड नै टाइप गर्नु होला। म टाइप गरिसकेको छु। अब यहाँनिर हजुरले आफ्नो मोबाइल नम्बर हान्नुपर्ने हुन्छ। मोबाइल नम्बर हान्नु होला अनि त्यसपछि यतापट्टि नेपाल सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुर जुन देशमा हुनुहुन्छ त्यही सिलेक्ट गर्नु होला। म नेपालमा भएकोले नेपाल सिलेक्ट गरेँ। अब यहाँनिर हजुरको बर्थ जन्म मिति कति हो त्यो चाहिँ डेट राख्नुपर्ने हुन्छ। मैले इयर राखेँ। त्यसपछि मन्थ राख्नु होला अनि त्यसपछि डे पनि मिलाउनु होला। त्यसपछि तल यहाँनिर यो जेन्डर भन्ने छ, यो जेन्डरमा चाहिँ मेल अथवा फिमेल कुन चाहिँ हो त्यो पनि चुज गर्नु होला। मैले चाहिँ यहाँनिर फिमेल चुज गरेँ। यसरी नेक्स्ट गरिदिइसकेँ, हेर्न सक्नुहुन्छ। मेरो गुगलले मेसेज दिइसकेको छ, आई एग्री गरिदिएँ। यो पढेर सबै एग्री गरिदिएँ। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ मेरो एकाउन्ट बनिसकेको छ। यसरी आफ्नो गुगल एकाउन्ट सजिलै आफ्नो मोबाइल अथवा ल्यापटपमा बनाउन सक्नुहुन्छ। हजुरहरूले पनि ट्राई गर्नु होला। यसरी अब मेरो यो एकाउन्ट भइसकेको छ। म लगइन गरेर हेर्नेछु। यसरी मैले लगइन गरिसकेको छु। यसरी कलर पनि राखिसकेको छु है। यसरी मजाले आफ्नो घरमा बनाउन सक्नुहुन्छ। यसरी ट्राई गर्नु होला, खासै गाह्रो छैन।